नमस्कार श्रोताहरू आज मैले यस च्यानल मार्फत लग्नमा देवगुरु बृहस्पति बस्दा कस्तो फल प्राप्त हुन्छ त्यो म तपाईँहरूलाई जानकारी दिनेछु लग्नमा गुरु हुँदा व्यक्तिमा सैद्धान्तिक ज्ञान धेरै हुन्छ फलस्वरूप अरूलाई सल्लाह सुझाव दिन्छन् यिनीहरू स्वतन्त्रता चाहन्छन् आर्थिक भन्दा पनि मान सम्मान प्राप्त गर्न धेरै कार्यहरू गर्दछन् यिनीहरू आफ्नो घर परिवार कुल खानदानको सम्पूर्ण जिम्मेवारी लिन तयार हुन्छन् अथवा आफ्नो परिवारलाई एउटा नेतृत्व दिन्छन् यिनीहरू आफूले प्राप्त गरेको ज्ञान सजिलै अरूलाई बाँड्न सक्छन् र ज्ञान बाँड्न सक्ने क्षमता हुन्छ र फलस्वरूप यिनीहरू शिक्षण सिकाइ क्रियाकलापमा पनि अग्रसर भएर लाग्दछन् लग्नमा गुरु हुँदाखेरि लग्नमा गुरु हुनेहरू दानी स्वभावका हुन्छन् आफूलाई समस्या आउँदा अरूबाट सहयोग हतपत्त लिन भने चाहँदैनन् देवगुरु बृहस्पति भनेको पैसाको कारक ग्रह पनि हो लग्नमा बृहस्पति हुँदाखेरि लग्नमा बृहस्पति हुनेहरूको जीवनमा कतै न कतैबाट पैसा आइरहन्छ लग्नमा गोरु हुनेहरू बस्ने घरको पूर्वपट्टि झ्याल ढोका हुन्छ अथवा पूर्वपट्टिको जग्गा केही खाली हुन्छ लग्नमा गोरु हुँदा लग्नमा गोरु हुनेहरूको जीवनमा सानै उमेरमै परिपक्वता आउँदछ र घर व्यवहार धान्न सक्ने क्षमता हुन्छ लग्नमा गोरु हुनेहरूले अरूलाई सहयोग गर्नको लागि समय धेरै खर्चिन हुनाले आफ्नो जीवनसाथीलाई समय दिन सक्दैनन् अत्यन्त कम समय दिन्छन् फलस्वरूप यिनीहरूको दाम्पत्य जीवन मध्यम रहन्छ लग्नको बृहस्पतिको पूर्ण दृष्टि पञ्चम स्थानमा पर्ने भए कारणले गर्दा लग्नमा बृहस्पति भएकाहरूको जीवनमा सन्तान सुख पर्याप्त मात्रा मिल्नेछ भने यिनीहरूको शिक्षण सिकाइ क्षेत्र पनि एक द्रुत गतिमा अगाडि बढ्नेछ अनि धेरै क्षेत्रसँग सम्बन्धित विषयवस्तुको यिनीहरूमा ज्ञान हुन्छ लग्नको बृहस्पतिको पूर्ण दृष्टि दृष्टि सप्तम सप्तम स्थान कि जीवनसाथीको घरमा हुने हुँदा यिनीहरूको वैवाहिक जीवन सुखमय तरिकाले अगाडि बढ्नेछ लग्नमा बृहस्पति भएको कारणले गर्दा सामान्य केही समस्याहरू आउँछन् यद्यपि बृहस्पतिकै पुन दृष्टि सप्तमा स्थानमै पर्ने भएको कारणले गर्दा ती समस्याहरूलाई समाधान गर्दै यिनीहरूको जीवन एउटा सौहार्दपूर्ण तरिकाले अगाडि बढिरहन्छ लग्नको बृहस्पतिको नवम दृष्टि पूर्ण रूपमा नौ घर यानि कि धर्मको घरमा पर्ने भएको कारणले गर्दा यिनीहरू अत्यन्त धार्मिक हुन्छन् धार्मिक कार्यक्रमहरूमा उपस्थिति जनाउँछन् र कतिपयले धार्मिक क्रियाकलापहरूलाई नेतृत्व दिने काम पनि गर्छन् अनि दानी स्वभावको हुन्छन् तपाईँहरूलाई आज हामीले लग्नमा देवगुरु बृहस्पति हुँदा कस्तो फल प्राप्त हुन्छ भन्ने विषयमा छोटो केही जानकारी दियौं हुन त लग्नमा बसेको बृहस्पतिले लाखौँ दोष नष्ट गर्छ भनिएको छ यसको मतलब यो बुझ्न सकिन्छ कि लग्नमा बृहस्पति हुँदाखेरि कुण्डलीका अन्य ग्रहहरूको अशुभ पक्षलाई लग्नको बृहस्पतिले काट्नेछ र शुभत्वमा वृद्धि हुनेछ हुन त लग्नमा बृहस्पति हुँदा कस्तो प्रभाव देखिन्छ भन्ने विषयमा धेरै कुराहरू छन् तर आज चाहिँ छोटो थोरै हामीले यहाँबाट केही बुदाहरू तपाईँहरूलाई जानकारी दियौँ अर्को दिन यस्तै ज्योतिषसँग सम्बन्धित अरू केही जानकारी लिएर हामी तपाईहरू समक्ष आउने नै छौ जाँदा जाँदै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला भन्दै आजको लागि बिदा चाहन्छु हस्त नमस्कार